मेरा खेलने खेला को आयो बिरानो मान्छे मेरा खेलने खेला मलाई थाहा छ यही मान्छे हो हामीलाई आज दुःख दिन लागिरहेछ यही मान्छेको कारणले गर्दाखेरि आज निकै टाढाको यात्रामा छौँ साथीहरू पुरा एकदम के भन्छ भोकाएका भोको अनुहारहरू तिर्खाएका प्यासीहरू भनौँ न अब हामी यहाँबाट नागिटारको लागि हिँड्यो तपाईँले भने पुगिजान्छ त्यही हो नागिटार हिँडेको हो नयाँ हाम्रो सुरेन्द्र सर हुनुहुन्छ उहाँलाई भिजिट गराउनुको लागि ल केटा हो ए हिँड्नु न गाडी यो टुटले हाम्रो यहाँ चुडाइदिएको छ आज तार मलाई बोल्नै आउँदैन यो हाम्रो स्कुल हो अनि यहाँ टोइलेट छ शिक्षा शाखा त्यहाँ छ त्यसको टपमा के पो ब्याङ्क पनि छ पवन सर चाहिँ कहाँ छ कहाँ छ सबैले पवन सर बोकेको छ नि ए त्यस्तो केही बोकिएन त सरहरू साँच्ची हाम्रो स्कुलको गेट हो यो त चाहिँ ब्याङ्क हो तर स्कुलकै भवन हो यो चाहिँ पोल हो बत्तीको यो बाटो चाहिँ शुक्रबारे जान्छ माथि नागिटार जान्छ सिधै र यो बाटो चाहिँ गनाउँछ पनि अलिकति गनायो यहाँ मल छर्किएर छ सरस्वती मिस नमस्कार हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ हामीलाई शोभायात्रा दिनुहोस् एभरेस्ट होटल एन्ड लज जन्तरे मामाको होटल रोजगार सेवा केन्द्र कृषि शाखा सिलिचौङको हामीलाई भ्लगमा बोल्नै आउँदैन होइन केही सामान खसाउँछौ कि भनेर दुई रुपियाँ छैन मसँग नि अँ सगरमाथा मावि यो चाहिँ हाम्रो स्कुलको नयाँ बाटो है सर नयाँ बाटो नयाँ पाइला एम्बुलेन्स आउने हो नि त यहाँ त ऊ पनि बाटै हो त्यो पनि अहिले यो बाटै गाउँपालिकाको कार्यालय वडा नम्बर 3 कार्यालय हो खासगरी वडा नम्बर 3 त्रिचौन शङ्खा सभा तापदेखि फेरि त्यो तम्बाको खोल्याउनु चाहिँ बेसी र हाम्रो पाइलाहरू अगाडि बढिरहेछ वाओ यार दामी देखिने रहेछ अनि हामीले त्यो ल्याएकै छैन कि नानी अब भरे ल्याउँछौँ कति असुविधा भयो होला हजुर के अरे हामी चाहिँ एकदमै हेरौँ चङ्ग्रे पुगिन्छ कि तारा किन उपी एम काम ए लेक्टम हुन्न है बाबा केसका कृषि अनि फेरि पैदल बाटो हिँड्दै फेरि अब सबिस सरको गाउँ चाहिँ उता हो सबिस सरको माइती गाउँ चाहिँ तल्लो गाउँ हो माइती गाउँ बाला हो जानेर मैले
असफल सपनाका बिउहरू रोपेको थिएँ। सविसरको ससुराली होइन त्यो माइती गाउँ, उता चाहिँ माइती चाहिँ गाउँ हो, यता माइती तपाईँको सुन्तिलाई। ए बिस्तारो हिँड्नु न यार, साथीहरू नासपातीको रस सम्झेर एकदमै कुदिरहेका छन् अनवरत। गाइड गर्दै हुनुहुन्छ हाम्रो, ए के अरे ब्रिफिङ दिँदै हुनुहुन्छ हाम्रो दानसिंह धामी सर। र यो चाहिँ कोदो हो, यसकै हो तुम्बा हुने भन्दै हुनुहुन्छ दान सरले, उहाँको पनि अनुभव छ। अनि बम सर, तपाईँको जुत्ता चिटिक्कको देखिन्छ त, पुरा टल्किँदो रहेछ क्यामेरामा त नि। हार्पिक यो आफैले किन्नु भएको कि गर्लफ्रेन्डले दिएको हो यो? वाव, जुत्ता चाहिँ देब्रे देब्रे देब्रे। साथीहरूको किन टोयलेट गन्ध भइसक्यो, हार्पिक त जुत्ता त हुनु सकिन्छ। अब चाहिँ लगभग रोड भेट्नलाई निकै माथि चढ्नुपर्छ। कुन धानको जात भन्नु ल? अब मलाई कहाँ थाहा हुन्छ त यो जात त, कृषि सरलाई पो थाहा हुनुपर्ने। लु छामेर भन्नु त, यो कुन जात हो? छामेर थाहा पाउनु त अर्थक मात्र धानको होइन क्या, यसमा चाहिँ टुट हाल्नुपर्ने हो नि उहाँकोसँग फेरि। साथी यो फलैचामा बिसाउँ है, किनभने गर्मी छ नि त। संसारका गरिबहरू अरे हामी, देशका दुई लान भनौँ आजको यात्राको विषयमा, तपाईँलाई कस्तो लागिरहेको छ? मलाई त पत्तै छैन, हिजो मात्रै आइपुगेको, मेरो त चिल्लाएर के चिल्लाएर के चिल्ला शरीर नि सरलाई यहाँसम्म आउँदा कस्तो फिल भइसक्यो सर? फिल नै रमाइलो महसुस भइरहेको छ। डमर्सलाई नसोधौँ तर नदेख, किनभने उहाँ चाहिँ चिल्याक्स मुडमा हुनुहुन्छ होइन, लिभिङ लेजेन्ड, लिभिङ लेजेन्ड पासाङ शेर्पा। के भन्नु, छाडा बोलिदिनु न जाने सबभन्दा आजको चाहिँ ह्यान्डसम सुटेड बुटेड भएर निस्किरहनु भएछ, जुत्ता हार्पिकले धोको, साथीहरूले तारिफ गर्दा मलाई खुसी लाग्छ। उहाँको भदौ नै लगो मङ्सी जस्तो म देख्दैछु क्या। एउटा गीत गाइदिनुहोस् सर, त्यो डाँडाहरू हेरेर हे कर्णालीका भेला कालीको लड्कने माछु, कर्णालीका भेला मेरा खेल्ने खेलाको आयो बिरानो मान्छे, मेरा खेल्ने खेला मेरा खेल्ने खेलाको आयो बिरानो मान्छे, मेरा खेल्ने खेला उही जन्म्याएको उही हुर्क्याएको झल्का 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 हिमाला, उही जन्म्याएको उही हुर्क्याएको झल्का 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 हिमाला, उही बोली जानेको कठै कर्म भूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाला, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाला, झल्का झल्का हिमाला भौती हिउँ पाट नै पड्डो झल्का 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 हिमाला, पाटन पुरी दैन कठै कर्म भूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाला, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाला। अलि भएन है, फेरि फेरि र फलैचा छोडेर यहाँ आनन्दले चिसो बतासको त्यो आनन्द लिएर हामी हाम्रो यात्रा फेरि अगाडि बढ्छ यसरी।
डमर सर कस्तो फिल भइराछ एकदम वाओ ए यहाँबाट जे के निस्किन्छ निस्किन्छ हिँड्नु न मात्रै नास्पाती हेरौँ है सर औ छैन खानलाई सैनिक इलाका राष्ट्रिय मकालो बरुण राष्ट्रिय निकुञ्जको कार्यालय तथा सैनिक इलाका हो यता होइन काडे तारले बारेको छ बङ्कर देखिँदैछ सैनिक इलाका यो ग्रुपमा हामी आर्मी बन्न इच्छा भएको र इच्छालाई मारेर चाहिँ टिचर भएको कोही छौँ हो बम्सर पनि हो डम्बर सर यस्तै हो कयौँले कयौँ सपना मारेर चाहिँ नसोचेको क्षेत्रमा रम्नुपर्ने बाध्यता अह यतिखेर म दुई शब्द बोल्दिनका लागि पासाङ सरलाई हार्दिक अनुरोध गर्दछु के इलाम यस्तो छ इलाम यस्तै हो यस्तो के छ उहाँ धेरै छ नि चियाबारीहरू हो योभन्दा त राम्रो चियाबारी खासमा यस्तो चाहिँ हो के ब्लग भनेको त यस्तो पो त नमस्कार सर कतिऔँ पटक हो तपाईँको यात्रा आठौँ पटक कस्तो लागिरहेछ गर्मी होइन त दाजु नमस्कार गोठालो नयाँ सरलाई घुमाउन लगियो है नागिटार नेपालीमा होइन नेपालीमा होइन कार्यालय सहयोग चौतारा चाँडै आइहाल्छ ऊ माथि आइहाल्छ चौतारा बिरबिस आउने तिम्रो मायाले मलाई सुरेन सरको उकालो हिँड्ने बानी थियो उता पनि डङ डङ हिँड्नु हुँदो रहेछ त यार ओके त्यही हो ए कहिले फलाइचे पनि बनेछ यार मलाई थाहै थिएन के गर्नु हो साथीहरू मभन्दा छिटो हिँड्दा रहेछन् आफू चाहिँ त्यो फलाइचा बनेको मलाई थाहै थिएन यार स्वर्ग जाने बाटो जस्तो देखिन्छ हो आमामा हानौँ त ओके फोटो फोटो खिच्नलाई भिडियोमै खिच्छ यसले त स्यामसङ हो नि त खिचिरहेको छ आमा तिम्रो मायाले मलाई खिर दियो भयो भइरहेछ गरिसके यो चाहिँ नागिटाको फर्स्ट ब्लग हो नि त अहिलेसम्म पब्लिस भएको छैन नि कहिले बनाउनु त बनायो होला तर हामीले हेर्न पाएनौँ यहाँ फलैचा बनेकै मलाई थाहा थिएन हो पासाङ सर जाओस् त रेसम फेरि आउँदैन होइन यार
अरे अर पुरै शास्त्रीय तर हर मलाई कहाँ हुने त भएर काट्दा हो फोटो खिच्नसम्म आउँछ अब बजाउँदै कहाँ आउँछ रिजेक्ट गरौँ होला है त्यसतिर रमाइलो गरेको मजाले थुकौँ न घुम्न सक्छ एक्सप्लेनेसन छैन क्या जुत्ता पनि डम्बर पौडेल नाम गरेको तेह्र थुम स्थायी घर है हालचुङ गाउँपालिकाबाट म तिन ताम स्थानको सगरमाथ स्कुलमा कार्यरत सबैभन्दा टल मान्छे र ह्यान्डसम पनि दिनदिनै युवतीहरू तपाईँको पछाडि पछाडि लाइन लाग्छ अरे नि त हो लाइन मिलाउने काम मैले डान्सरलाई दिएको सिटी भनेर हो आज उसले ट्याक्टरले काटेर मात्रै दुईवटा लाइन त आज मिलाइदिए ए बेलुकी एउटा ट्याक्टरले काटेको लाइन मिलाउनु पर्ने छ है लाइन होइन एकदमै धेरै गलिसकेको देखिन्छ मजाले अनुहारमा अनि भन्दै थियो ओ गल्यो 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 हिँड्यो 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 सुर्ती मार्दै मार्दै यही किरादेखि चाहिँ मलाई एलर्जी लाग्ने हो क्या तपाईँलाई त सिधा आयो त साथीहरूले देवेन्द्रलाई हेर्नु तपाईँ सिलु दिदीको ठुलो फ्यान अरे सिलु दिदीको चाहिँ होइन सिलु दिदीको चाहिँ सिलु दिदीको होइन सिलु दिदीको चाहिँ को चाहिँ ठुलो फ्यान यस्तो को ठुलो को चाहिँ फ्यान ठुलो यस्तो माई लर्ड म नआएको पनि थुप्रो भयो अरे यता त भयो नि वर्ष दिन नि ए होइन होइन यस्तो भयो त्यो पालिका होइन त्यो कुलुङ डाँडा गाउँको मान्छेहरू पनि खेल्न आएको थियो नि त्यतिखेर खेल कसले पो खेलाएको थियो खालि घानी गाउँले होला हो क्लबले होला त्यसपछि नै होइन तपाईँहरू बाइक छोडेर आएको ए अँ भनेपछि हामी होलीमा रहेछ लास्ट होलीपछि म गएको छैन बाटो त राम्रो छ नि सरहरू फोटो खिच्ने दामी आउँछ क्या त्यसरी भिडियो काटौँला नि भिडियो काटेर फोटो राम्रो आउँछ दिउँ त पोच के छ साथीहरू होइन पोहोर साल साथीहरूलाई भ्वाइस नेपाल सिजन थ्रीमा चाहिँ किरण गजमेरलाई भोट गर्नु भनेको मनले मात्रै सपोर्ट गर्यो भोट चाहिँ ज्वाला राईलाई गरेर मलाई तनाव भइसक्यो नि मलाई झन्डै कुटेको गर्मी छ ह्यान्डसम हुनुहुन्छ यार तपाईँ हजुर राखिन आइएन पवन सर क्रिम सर हाम्रो क्यामेरा सर त अगाडि चाहिँ एउटा बोतल थियो साथीहरू साथीहरू चाहिँ आएका थिए
यस्तो पनि डान्स हुन्छ कि घरिघरि बिग्रिएपछि यो घना जङ्गल छ राष्ट्रिय निकुञ्जको तामको पाँच वाडै पर्छ यता मानेटारभन्दा तलतिरको यो जङ्गल हो कटुसै कटुस छ यता हो गोल्नु भयो नि हेलो अलिअलि फाइट गर्ने सिन हो नि त यता जङ्गलको नि फोक्सोले कामहरू आएको छ अलिअलि ओके मान्छे थियो यहाँ भाग्यो होला हामीलाई देखेर के भयो लकिरका फकिर नुहाएको होइन हौ यो चाहिँ कपडा धोएको भनौँ न म चाहिँ कस्तो आउँछु तपाईँ हेर्नुहोस् आउनुहोस् डम्बर सर तपाईँलाई डर लाग्दैन एक्लै के भनेर हिँड्नु हो है तपाईँको डाइलग मैले धन्न सुनिनँ यार वाउ त हामी सिन्नर जानु त ए एकछिन मात्रै रहेछ मूलपाने सरहरू यो मूलपाने यहाँको पानी चाहिँ मानेटार बासिन्दाहरूले पनि हिउँदोमा खान्छ होइन यी बर्खामा यसरी अल्लो धुनलाई काम लाग्छ अल्लो उहाँले धुँदै हुनुहुन्छ लास्ट दुःख छ नि यार अल्लो पनि ओहो सेवा के न के आम बोतल खाइ के मर ए के बाबा डप्पा यो छ डप्पा भाउजू असै पुरीका पिएका के गाग असै पुरीका पिएका ट्रेन छैन जानै ट्रेन हो नि त बिसाउने भयो बिसाउ सरहरू लास्टै थाहा कि यार हो डमा छ हाम्रो गुरुहरू थाहा के हरियो वन नेपालको धन यो कसको भनाइ हो मेरो लागि चाहिँ मेरोमा च्यारिटी गर्नलाई चाहिँ सानो क्लिप बनाइदिनुपर्छ है नाटकको तपाईँले तपाईँकोबाट तपाईँकोमा पनि राख्नु होला र हामीलाई पनि दिनु होला एउटा क्लिप क्रिएसन अब होइन मेरो त मैले अहिले भन्छु ल होइन जङ्गल दामी आउँदो रहेछ यार यस्तो चाहिँ सुत्री बसिनतिर पठाउनु पर्ने छ कि एउटा क्लिप ल ल भन्दै जानु न रेकर्ड हुँदै जानु हेर्नु त डम्बर छ जङ्गल सफारी सबैजना आउँ त यहाँ यसलाई म भरे फोटोमा काट्छु हेलो म त युवा साथी हो यस्तो दिँदै जाँदा त नि दामी आउँदो रहेछ त नि हेट ओहो घाम आयो नि सरमा सर बस्ने ठाउँ आइसक्यो त त्यहाँनिर अब काँक्रा पनि भाउजूले टिपेर खानु भन्ने आदेश दिइसके पछाडि है अन्त जुगाको कन्डिसन हेर्नुपर्छ जुगा पाउँछ होइन यताबाट नागिटारबाट जुगा लाग्छ अन्तबाट पनि लागिहाल्छ टुट हो डम्बर सरलाई अलिकति मताउनु पर्थ्यो क्या बम्सर र डम्बर सरलाई पैसा ल्याइएन के
20 रुपैयाँ त एक गिलास त आइहाल्छ। मैले 2-300 पैसा थियो बोकिनँ, कसैले बोक्नु भयो अनि 20 रुपियाँ। साथीहरू ए हामीलाई बोल्नै पर्दैन, दुईजना ऊ भए पछाडि अलिअलि हनाउनु पर्छ। उहाँको सात पुस्तादेखिको प्रश्न गरेर मान्छेलाई चाटेर ओ किरा सुन्नुभयो नि झ्याउ लाग्छ क्या, मलाई नामै झ्याउ किरियो नि त। कोही बोल्नुहुन्न, क्यामेरा होल्ड गर्नु, म बोल्थेँ। यस्तो राम्रो बस्ने ठाउँ यार, तपाईँ त्यस्तो नभन्नु न। अलिक उही मासतिर गाउँ त छ। ए अँ ए अँ ल बसौँ बसौँ। नागीटाडा जाने डाइरेक्ट बाटो चाहिँ सर यता हो, रोप्नु भयो नि, घरै फर्किँदा त्यताबाट पनि फर्किन सक्छ। त्यो चाहिँ बस्ती छिर्ने बाटो क्या, स्वर्ग जाने बाटो जस्तो देखिन्छ होइन। नानीहरू हक्छु कि क्या हो नि स्कुलबाट आउँदा, के गु बोकेर हिँड्नु भएछ तपाईँ? त्यही गर्ने बेला खुट्टा त टेकेको हुन्छ त खुट्टाले, ए छैन नि ल। तपाईँले पनि गाउनु पर्छ त्यो, तपाईँ स्केल तपाईँको राम्रो छ क्या, तपाईँको भोकल सिक्नु भएको रहेछ, हाई स्केल छ, हाम्रो स्केल लिमिट गर्दैन यसलाई, हामी पदुवा झार भन्छ कि, अलिक माडेर सुन्नु न यो रहेछ क्या गर्न। ए ल कुच्याउनु भएछ नि त, यो के गनाउँछ माडेर सुन्नु न, माडेर चाहिँ सुन्नु त लु माडेर है, फेरि मजा आउँदैन राखौँ यसलाई यहाँ ओ जमुनाको फेदैमा मन कामना बरु सेतो गराउन मिल्छ ल सबैको। तेरो बाउ बोला ए भनेको, तेरो बाउ बोला 4 वर्ष अगाडि म र गणेश ठमेलमा राजधानी जाँदाखेरि कान्ता कडे ठमेलमा गयौँ हामी चिया खाना, भित्र होटल ठिक्कै त, भित्र हेर्दा चिडा खाना वेलकम टु हेल, भित्र हेर्दा एकदम रङ्गिन थियो वातावरण, भाडाका अप्सरालाई पैसा चिर्दै चिर हरण कलिला कलिला थिए थुप्रै कालिका, यस्तो हुँदा किन पूर्व समाज नगरपालिका, तर मलाई बाल बिक्ने त्यतिखेर मनी हल्का थिए, मालामाल सिक्ने पेन्टी र ढाल थियो भुइँ बुढी सटाउँथ्यो मलाई घरि घरि जब युट्युबमा अपलोड हाल्नुहुन्छ लुङ्गी परि दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमारा, आउँदै गरा
त राम्रो खिटको लाग्दैन के गाउनु चाहिँ गाइन्छ अर्को टुकारी गाउँदिउँ न यसैमा त्यसो भए अर्को टुका त धेरै छन् जस्तो तिमीले जस्तै सम्झन्छु मैले नि सम्झन्छु मैले नि मनको कुरा पुग्दैन कहिले नि फुलमा भमरा आउँदै गर निर्माया माया नमारा आउँदै गर निर्माया माया नमारा ल यहाँको एउटा त्यो कोदो रोप्दा भन्ने डोरी थियो नि कोदो रोप्दा लाएको तिरा ती छुट्यो